2 minutes. Hi, thank you for joining us again. Hi, happy Environment Day. So, फेरि एकचोटि ब्रिफली भनिहालेँ आज चाहिँ इन्भाइरोमेन्ट डेको वर्ल्ड इन्भाइरोमेन्ट डेको दिनमा चाहिँ हामीले यो लाइभ सेसन राखेको कारण चाहिँ मिलन राई कतिजना परिचित हुनुहुन्छ हुनुहुन्न त्यो नामसँग तर हि इज बिन बिग इन्सपिरेसन फर मी एन्ड टन्स अफ अदर पिपल. सो धेरैजनाको लागि चाहिँ मिलन दाई एउटा इन्सपिरेसन हुनुहुन्छ स्पेसली इन्भाइरोमेन्ट रिलेटेड आर्ट रिलेटेड एक्टिभिजममा होइन. सो अघि पनि भनेको थिएँ मिलन दाईसँग फर्स्ट टाइम मैले कुरा गर्दाखेरि चाहिँ मलाई मिलन दाईलाई चाहिँ यसरी पब्लिकली सबैले सुन्न मिल्ने गरी कुरा गराउन पाए पनि हुन्थ्यो. मलाई कस्तो एनलाइटन फिल भएको थियो. सो आई जस्ट वान्टेड टु सेयर द्याट एक्सपिरियन्स सबैजनासँग. पडकास्ट गर्न मन थियो लास्ट जुनदेखि बट फर सम रिजन अब कहिले पनि त्यो पुरा हुन पाएन. अब फाइनली एज आई एड अगेन यो मौका जुरेको छ. सो लेट मी ट्राई है त. मिलन दाई आई रियली होप युआर लाइभ अहिले. मिलन दाईको फोनमा मलाई लाइभै देखाएन भन्दै हुनुहुन्थ्यो. अहिलेसम्म त आउनुभएको छैन. मिलन दाई इफ युआर सिइङ दिस प्लिज सेन्ड मी अ मेसेज. हाई एभ्रिवान. सो सानो एउटा ब्रिफ इन्ट्रोडक्सन दिन्छु. वृक्ष फाउन्डेसन भनेको के हो. मैले धेरै टाइममा इन्स्टाग्राममा टाइम इन अगेन चाहिँ स्टोरिजमा पोस्टमा गरेर वृक्ष फाउन्डेसन भनेर चाहिँ मेन्सन गरि नै रहेको हुन्छु. र यो चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन हो. अहिलेसम्म कम्प्लिटली भलन्टरीली वी आर रनिङ इट. अनि फाउन्डर मेम्बर्स चाहिँ हामी 5 जना छौँ. तर हाई आदित्य. फाउन्डर मेम्बर्स चाहिँ हामी 5 जना छौँ. अनि त्यसपछि त्यो बाहेक चाहिँ एक्चुली नामको मात्र हो हामी फाउन्डिङ मेम्बर्स. यो चाहिँ ठुलो एउटा कम्युनिटी को के भन्छ एउटा प्रडक्ट हो वृक्ष फाउन्डेसन जसमा चाहिँ मेनी भलन्टियर्स होइन स्पेसली सदर र शुभम चाहिँ आई हेभ टु मेन्सन देम. मैले डिरेक्टली सँगै काम गरेको भएर. अनि त्यसपछि हाम्रो फाउन्डिङ मेम्बर्समा निमा दाई हुनुहुन्छ, विराज दाई, मिलन दाई, मी अनि हाम्रो एकजना सरी forgot his name. He's kind of inactive. So उहाँ चाहिँ जस हामी 5 जना फाउन्डिङ मेम्बर्स छौँ. अनि त्योभन्दा बाहेक चाहिँ हामीसँग ठुलो एउटा भलन्टियर बेस छ इन्भाइरोमेन्टलिस्ट अनि त्यसपछि विज्ञहरूको आर्किटेक्ट्सहरू. अनि आई हेभ टु मेन्सन ए फर आर्किटेक्चर टिम एज वेल जसले चाहिँ हाम्रो फर्स्ट पार्क डिजाइन गरिदिनु भएको थियो. सो सिमिलरली देयर इज अ भेरी बिग ग्रुप. मैले एक्लैले नाम लिएँ भने धेरैजनाको नाम छुट्ला किनकि सबैजनासँग कोही न कोही connected छौँ. So let's try again. मिलन दाईको लागि send request to मिलन दाई. Okay, I think he's here finally. खोइ के भयो भेट्दै भेटेन. मिलन दाई आउनुभएको हो. हाई सुबु सर. I'm sending him a request, right? The feed just once again. Finally. Accept गर्नुहोस् है त. Finally. बुल्दा मैले मान्छेको नामै बिर्सिन थालेँ. युट्युब गरेर हाउ टु जोइन इन्स्टाग्राम भनेर गीत खोज्नु. हजुर पेज देखिने ठाउँमा आउनु न मिलन दाई. कस यसै नै मलाई लोनली फिल भइरहेको एक्लै. हाउ टु जोइन इन्स्टाग्राम भनेर भिडियोहरू मेसेजहरू आइरहेछ. दाइ तपाईँले यस्तो गर्ने श्रृङ्खलाले पठाइरहेछ मेसेजहरू आइरहे मतलब इन्स्टाग्राममा सरी युट्युबमा खोजेर. प्रब्लम है. कतिजनाले हामीलाई जोइन गर्दै हुनुहुन्छ. थ्याङ्क यू एभ्रिवान. हेलो. हाई. सरी फर द हाई सुनि. सो हामी फेरि सुरु गर्ने कि यहीँबाट कन्टिन्यू गर्ने श्रृङ्खला? अब सुरु है त ल इन्ट्रोडक्सन दिन्छु. सो फाइनली मिलन दाई आइसक्नुभयो. आज इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा एकदम क्याजुअल कन्भर्सेसन हुन्छ. अहिलेको लागि चाहिँ हामी कमेन्ट्सहरू पढ्दैनौँ. एट दि एन्ड कमेन्ट्सहरू पढ्छौँ. र यो सेसन चाहिँ इट माइट गो
मच लङ्गर पनि 1 घण्टामा चाहिँ हामी पक्किँदैन पक्कै पनि एटलिस्ट 2 आवर्स हामीले सोचेको अब डिपेन्ड्स मिलन दाइको मुड कस्तो छ सो अहिलेको लागि चाहिँ आइम अफ्रेड कमेन्ट्सहरू चाहिँ फर अ वाइल चाहिँ अहिले हेर्दैनौँ सो रेस्ट ठाउँमा राख्नु है त स्क्रिनले देख्ने यो मोबाइल चार्ज गरिरहेछ कि हजुर ए भएन एनिवे ओके सो कहाँबाट सुरु गरौँ भन्दाखेरि अहिले हामी यसरी लकडाउनमा बसिरहँदाखेरि सबैजना फ्रन्टलाइन वर्कर्सहरू एसेन्सियल वर्कर्सहरू ट्रक ड्राइभरहरू हेल्थ केयर वर्कर्सहरू हेल्थ केयर एसिस्टेन्टहरू टेक्निसियन्सहरू गार्बेज कलेक्टर्सहरू सबैलाई धेरै धन्यवाद भन्दै अनि थ्याङ्क यू फर एभ्रिथिङ अनि हाम्रो लाइफलाई अलिकति सजिलो बनाइ अझै आइरहेछ ल सो त्यहाँबाट सुरु गर्न चाहन्छु र वर्ल्ड इन्भाइरोमेन्ट डे आज 25 त्यो चाहिँ एउटा कुरा भनौँ वर्ल्ड इन्भाइरोमेन्ट डे छ नि अब अरू बेला भएको भए युजुअल नर्मल डे भएको भए ट्री प्लान्टेसन भइरहेको हुन्थ्यो होला अथवा के र्याली भइरहेको हुन्थ्यो होला अथवा त्यो नर्मल डे नभएको भए पनि आज यस्तै यो टाइममा पनि त्यो इन्भाइरोमेन्ट डे चाहिँ नमनाउँदा पनि हुन्छ किन थाहा छ किन भन्दाखेरि यो चाहिँ छ नि तिम्रो यसपालि भ्यालेन्टाइन थियो भ्यालेन्टाइन डेमा सिङ्गल भयो दसैँ थियो यसपालि यस्तो दसैँ यस्तो भइहाल्यो भन्ने होइन एभ्री डे मनाउनु पर्छ नि त भोलि पनि मनाउनु पाउँछ पर्सि पनि मनाउनु पाउँछ त थ्रु आउट यर होल लाइफ यु क्यान सेलिब्रेट दिस सो आज मनाउनु पाएन भनेर दुःख मान्नु पर्दैन So you can celebrate this throughout your life किनभने इन्भाइरोमेन्ट डे एक दिन फोहोर टिपेर एक दिन खोलाको छेउ सफा गरेर हुँदैन इट हेज टु बी यो के भन्छ लाइफस्टाइल हुनु पर्यो होइन किन भन्दाखेरि एक दिन मनायो अनि किन इन्भाइरोमेन्टको हिस्ट्री हेर्दाखेरि मलाई लाग्छ 1972 मा युएनले चाहिँ एउटा ग्यादरिङ गरेको थियो स्टकहोममा सायद स्टकहोममा होला सो 1972 मा ग्यादरिङ गर्दाखेरि चाहिँ त्यो इन्टरनेसनल इन्भाइरोमेन्टल पोलिटिक्सको एउटा फर्म डेभलपमेन्ट भएको थियो अनि राइट आफ्टर 2 इयर्स 1974 मा चाहिँ दे स्टार्टेड सेलिब्रेटिङ फर्स्ट सेलिब्रेसन चाहिँ त्यहाँबाट भएको थियो वर्ल्ड इन्भाइरोमेन्ट डेको अनि 1974 देखि अहिले 2020 सम्म आउँदाखेरि झन्डै ओभर 40 इयर्स टाइम पिरियडमा के त्यसले के उपलब्धि गर्यो त भन्दाखेरि 2020 यसपालिको उनीहरूको थिम भनेको बायोडाइभर्सिटी छ कि भनेको 2018 मा प्लास्टिक फ्री थियो होइन सो प्लास्टिक फ्री 2018 अहिले हेर्दाखेरि चाहिँ वी हेभ एक्युमुलेटेड 6 बिलियन समथिङ टन्स अफ गार्बेजेस होइन सो त्यो चाहिँ 1974 देखि अहिलेसम्म आउँदाखेरि चाहिँ तिम्रो 40 प्लस इयर्समा चाहिँ सेलिब्रेसन र यो इन्भाइरोमेन्टलको यसले केही पनि भएन कि झन् प्रब्लम्सहरू एड भइरहेछ सो त्यसको कारणले यो चाहिँ माथिको ठुलो लेभलको मिटिङ्सहरू कन्फरेन्सहरू भन्दा पनि इट हेज टु गो फ्रम बटम अफ अप्रोच टप बटम जानुपर्छ फर्स्ट यु टु बी रेस्पोन्सिबल घरमा बस्दा ट्राभल गर्दा होइन सो एकदम रेस्पोन्सिबल र आफू अनि त्यसपछि चाहिँ वेन यु बिकम रेस्पोन्सिबल एन्ड देन यु आस्क यु सपोर्ट यु इन्करेज यु च्यालेन्ज द गभर्मेन्ट टु के भन्छ टु पास यस्तो खालको फेसिलिटेड इन्भाइरोमेन्टल लजहरू होइन रेगुलेटरी लजहरू सो त्यो आफूबाट नै सुरु भएन भने चाहिँ यो चाहिँ यसरी नै झन् डिग्रेडिङ हुँदै जान्छ सो इन्भाइरोमेन्टको चाहिँ अब 2020 मा बायोडाइभर्सिटी छ सबै खतम भएको थियो 2018 मा प्लास्टिकको थियो होला त्यो पनि केही पनि भएन 2000 अझै जाँदाखेरि के वान अर्थ के थियो सबै त्यो थिमहरू इट हेज नेभर वर्क सो सेलिब्रेसन हुँदैन सो आई वुड रेदर से यो चाहिँ इन्भाइरोमेन्ट कन्सर्न डे भन्नु पर्ला है इन्भाइरोमेन्ट कन्सर्न डे भनेर मान्नु पर्यो ओके म एकदमै बेसिक कुरा सुरु गर्छु है तपाईँलाई चाहिँ थ्याङ्क यू इन्भाइरोमेन्ट डेको बारेमा थोरै नलेज हाम्रो पनि बढ्यो स्पेसली
हजुरलाई चाहिँ धेरैजनाले बटरफ्लाई मुभमेन्ट भनेर चिन्नुहुन्छ होइन आई डोन्ट नो कतिजनालाई याद छ व्हाइट बटरफ्लाइजहरू चाहिँ एउटा पोइन्टमा काठमाडौँभरि देखिन्थ्यो कागजले बनेको सेतो बटरफ्लाइहरू चाहिँ रुखमा टाँसेको पसलहरूमा टाँसेको ढोकाहरूमा टाँसेको हुन्छ नि जताततै व्हाइट बटरफ्लाई देखिन्थ्यो क्युरियोसिटी थियो कि ममा पनि त्यो टाइममा सो यो मुभमेन्ट कसरी सुरु भयो कसरी इन्सपायर हुनुभयो र यसको मैले धेरै देखिरहेको हुन्छु व्हाइट बटरफ्लाई मुभमेन्ट चाहिँ इट हेज बिकम इन्टरनेसनल धेरैवटा कन्ट्रिजमा धेरै इभेन्ट्सहरूमा पनि व्हाइट बटरफ्लाई फिचर भएको छ होइन सो त्यो एउटा होल जर्नीलाई बेसिकली त्यो बेलाको माइन्ड सेट अब मलाई याद भए अनुसार झन्डै 8 वर्ष अगाडिको कुरा होला यो 7-8 वर्ष हो त्यही त त्यति अगाडि यो आइडिया कसरी आयो किनकि व्हाइट बटरफ्लाईले चाहिँ एउटा राम्रो छाप छोडेको छ कि सोसाइटीमा दो धेरैलाई थाहा छैन त्यो के थियो भनेर बट वी लभ सिइङ इट होइन हामीलाई हेर्न एकदम खुसी लागेको थियो त्यसले एकदमै एउटा समथिङ एउटा थट इग्नाइट गरेको थियो कि ब्रेनमा के होला भन्ने क्युरियोसिटी भए पनि सो जस्ट एक्सप्लेन गर्नु न होल जर्नी के थियो कसरी इन्सपायर हुनुभयो कति लामो छ कसरी भने 8 वर्ष देखिएको चाहिँ 8 वर्ष भयो होइन तर त्यसको पछाडिको त्यो उयो हुन्छ नि जस्तै एउटा पियानो बन्नको लागि कतिजना मान्छेहरूको के भन्छ ट्रायल्स एरर्सहरू कतिवटा इन्स्ट्रुमेन्ट्सहरूको टेस्टहरू मास्टरीहरू बन्छ नि एउटा अनि पियानो बन्छ होइन त्यसको पियानो बन्नु बित्तिकै मात्रै देखिन्छ त्यसको पछाडि कति धेरै मेथडहरू एक्सपेरिमेन्ट्सहरू भएको हुन्छ कि सो त्यस्तै गरिकन यसमा पनि यो बटरफ्लाई बन्नमा चाहिँ मेरो आफ्नै स्ट्रगल्स पर्सनल स्ट्रगल्सहरू मैले आफै एक्सप्रेस गर्न नसकेको कुराहरू थ्रु आर्ट अनि मेरो वरिपरिको वर्ल्डमा म त्यति धेरै I was not happy with what was going around me. So I wanted to change everything through my art. But felt again and again. अनि मलाई के लाग्यो भन्दाखेरि जहिले पनि म अरूलाई चेन्ज गर्न खोजिरहेको छु कि अनि त्यति बेला झन् म यस्तो आर्ट गर्छु सबैलाई सक गर्छु भनेर लागिरहेको थियो अब आई विल मेक अ सकिङ पिस अफ आर्ट आई विल मेक प्रोभोकेटिभ आर्टहरू गरिरहेको थिएँ म तर केही पनि उयो भइरहेको थिएन सो आई आफ्टर 6 years अफ एकदमै बेसी एक्सपेरिमेन्ट्स आई रियलाइज कम्प्लेक्सिटी चाहिँ अब ले काम गर्दैन यु हेभ टु गो मुभ टुवर्ड्स सिम्प्लिसिटी भनेर अनि आई स्टार्टेड फाइन्ड other ways, simpler ways to express myself. That the simplicity ma aunu ko lagi I had to go through a lot of hardships. Ani एउटा travel niske mo किनभने काठमाडौँमा एकदमै त्यो आइडियाजहरू केही पनि रियलाइज गर्न सकिरहेको थिएन अनि त्यसपछि आई वेन्ट अन अ जर्नी त्यो सेल्फ जर्नीमा जाँदाखेरि रियलाइज भएको कुरालाई चाहिँ मेरो आर्टमा ट्रान्सलेट गरे हो सो आई टु सी लट अफ व्हाइट बटरफ्लाइज कि त्यो जर्नीमा अनि त्यो बटरफ्लाईले मलाई एकदम खुसी दियो केही पनि थिएन त्यसमा तर एकदम खुसी दियो कन्टेन्ट बनायो अनि सानो कुरा रमाउन सिकायो सो त्यो एक्सप्रेसन चाहिँ त्यो मैले भएको एक्सपिरियन्स चाहिँ एक्सप्रेस गर्छु विदाउट एक्सपेक्टिङ एनिथिङ इन रिटर्न अनि यो आर्ट पनि मलाई कन्सेप्ट अफ ओरिजिनालिटी भन्ने कुरा छ नि ननसेन्स लाग्छ कि केही पनि कुरा ओरिजिनल हुन्छ जस्तो लाग्दैन मलाई काहीँ न काहीँबाट काहीँ न केही भइरहेको हुन्छ इन्टर कनेक्टेड रिलेटेड केही भइरहेको हुन्छ सो म चाहिँ यो मेरो काम चाहिँ यो मेरो व्हाइट बटरफ्लाई मेरो हो भनेर पनि त्यो अहम इगो त्यो अट्याचमेन्टहरू सबै छोडेर आई विल जस्ट लेट इट टेक अ लाइफ अफ इट्स ओन अनि त्यहाँबाट चाहिँ एउटा अथरसिपको आइडियाबाट चाहिँ इल्युट हुँदै त्यहाँबाट चाहिँ अलिकति डिट्याच हुँदै म छोडिदिन्छु आई लेट इट गो एन्ड सी वाट अनफोल्ड्स भनेर मेरो एक्सप्रेसन्सहरू बाटोभरि छरेर हिँडे हो टु इट वाज एन एक्सपेरिमेन्ट टु के भन्छ टु सी वाट सोर्ट अफ रियलाइजेसन्स द्याट वुड ब्रिङ मी कि सो एकदमै पर्सनल एक्सपिरियन्स सेयर आउट इन द पब्लिक अनि त्यसले चाहिँ अरू मान्छेहरूलाई पनि छुँदै गयो तिमीलाई पनि सो इट्स अ भेरी पर्सनल जर्नी एकदमै म भित्रको एक्सपिरियन्स सेयर्ड ओपनली इन फर्म अफ व्हाइट बटरफ्लाई So initially मनमा कुनै इमोसनको चाहिँ गाँठो थियो भन्छ नि सो त्यो लेट गो गर्नको लागि चाहिँ हजुरको एउटा आर्टिस्टिक वे अफ लेटिङ गो अफ योर ओन इमोसन्सबाट सुरु भएको थियो अनि
कस्तो फिल भयो जब यो मोमेन्टले चाहिँ यो होल मुभमेन्टले अलिकति पिस क्याचअप गर्यो अनि त्यो एउटा सेन्स अफ क्युरियोसिटी डेभलप गर्दै गयो वाज इट प्लान्ड कि कस्तो थियो डिड यु वान्ट पिपल टु नोटिस इट I did not plan. यो प्लान गर्नु परेको भए मलाई एउटा म्यानेजर चाहिन्थ्यो मलाई एउटा इभेन्ट अर्गनाइजर चाहिन्थ्यो हैन मलाई धेरै कुराहरू ह्यान्डल गर्न चाहिन्थ्यो कि अनि मलाई यो सबै मसँग थिएन पनि अफोर्ड गर्न सक्दिनँ त्यो बेलामा द्याट टाइम र विदाउट म्यानेजिङ एनिथिङ सबै कुरा आफै अर्ग्यानिकली हुँदै गयो म खालि नतमस्तक भएर हेरिरहेँ इज द्याट द राइट वर्ड नतमस्तक हो अनि प्लान थिएन तर के चाहिँ थियो भन्दाखेरि आर्ट यसमा मेरो अर्को एउटा के चाहिँ थियो भन्दाखेरि एउटा डिजायर भनौँ आर्ट चाहिँ सबैको लागि होस् ग्यालरीमा सीमित नहोस् प्रिभिलेज लिमिटेड प्रिभिलेज वर्ग फ्यूमा मात्रै सीमित नहोस् आर्ट सबैको लागि हुनुपर्छ र आर्ट चाहिँ ग्यालरीको एउटा लिमिटेड कन्फाइन्ड स्पेसबाट बाहिर निस्किनुपर्छ भनेर आर्ट सबैको लागि होस् भन्ने एउटा काहीँ न काहीँ एउटा डिजायर चाहिँ थियो तर त्यो डिजायर र मेरो आफ्नो पर्सनल उयोसँग दुईटाको म्यारेज थियो अनि सोचेको कुराहरू थिएन तर नसोचेको कुराहरू हुन थाल्यो अनि मजा हुन थाल्यो हजुरलाई चाहिँ अहिलेसम्म पनि हामीले एज अ कमर्सियल आर्टिस्ट देखे छैन होइन हजुरको मोस्टली चाहिँ पब्लिकहरूले कन्ज्युम गर्न मिल्ने नै आर्ट हुन्छ अलिकति डिफ्रेन्ट हुन्छ रिसेन्टली कतिजनालाई थाहा छ छैन प्याटर्नमा एउटा ठुलो मुन आएर बसेको थियो सो त्यो पनि मिलन दाइकै एउटा के भन्ने इनिसिएटिभ थियो होइन सो त्यो मुनको बारेमा चाहिँ थोरै कहिले अलिअलि कन्ट्रोभर्सिज पनि आएको थियो कि त्यो मुन त ओरिजिनल पिस होइन बट यु नेभर सेड द्याट्स युर ओरिजिनल हजुरले बनाएको मुन त भन्नुभएको थिएन कहिले पनि बट स्टिल अलिकति कन्ट्रोभर्सी अराइज भएको थियो मैले फर्स्ट टाइम मिलन दाइलाई कन्ट्रोभर्सीमा देखेको चाहिँ त्यही टाइममा हो के भन्न मन छ त्यो बारेमा सोटोमा भन्दाखेरि तिमीलाई पनि मैले फोटो देखाएको थिएँ नि सुट हुनुभन्दा अगाडि यस्तो सो त्यो भनेपछि मलाई थाहा थियो कि दिस वर्क हेज बिन डन इन प्लेसेस मेनी टाइम्स इन मेनी वेज अनि यो मलाई सबै थाहा थियो कि कसले गरेको छ कहाँ कहाँ गरेको सबै थाहा थियो तर आई वान्टेड टु रिकन्टेक्स्चुअलाइज द्याट कि हामी रिकन्टेक्स्चुलाइज गरेर त्यसलाई मेरो लोकल सेटिङमा ल्याउँदाखेरि यहाँको लोकल सेटिङमा ल्याउँदाखेरि कस्तो कस्तो मिनिङ्सहरू दिन जान्छ